नमस्कार साथीहरू। त्यसो त एसिया महादेशमा लगभग 50 भन्दा बढी देशहरू छन्। तर के तपाईलाई थाहा छ क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? अनि के तपाईलाई थाहा छ नेपालले एसिया महादेशको कति क्षेत्रफल ओगटेको छ? आजको भिडियोमा हामी क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरुलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ संसारको सबभन्दा सानो देश कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। एसियाको परिचय। क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा पृथ्वीको सबभन्दा ठूलो महादेश एसिया महादेश हो। यस महादेशको कुल क्षेत्रफल लगभग 4,45,79,000 वर्ग किलोमिटर रहेको छ। त्यसैले एसिया महादेशले पृथ्वीको कुल स्थलभागको लगभग 30% एरिया ओगटेको छ। त्यस्तै गरेर हाम्रो पृथ्वीको कुल क्षेत्रफलको लगभग 8% क्षेत्रफललाई समेत यस महादेशले ओगटेको छ। त्यसो त एसिया महादेश जनसङ्ख्याको आधारमा पनि पृथ्वीको सबभन्दा ठूलो महादेश हो। यस महादेशको सबभन्दा धेरै जनसङ्ख्या भएको देश भारत हो। त्यस्तै गरेर दोस्रो धेरै जनसङ्ख्या रहेको देश भने चीन हो। एक अध्ययनमा उल्लेख गरिए अनुसार एसिया महादेशमा लगभग 4.7 बिलियन जनसङ्ख्या रहेको छ। यस महादेशका 49 देशहरूले युनाइटेड नेसनको सदस्यता पाएका छन्। त्यस्तै गरेर 5 वटा देशहरूले पनि युनाइटेड नेसनको सदस्यता पाएका छैनन्। त्यसो त कतिपय एसियन देशहरूको केही भाग एसियामा तथा केही भाग युरोपमा र केही एसियन देशहरूको केही भाग अफ्रिकामा समेत पर्दछ। यानकि यहाँका कतिपय देशहरू दुई महादेशमा समेत फैलिएका छन्। एसियाका 20 साना देशहरू। नम्बर 20 तजाकिस्तान। तजाकिस्तान एसिया महादेशमा अवस्थित एक देश हो। यो क्षेत्रफलको आधारमा एसिया महादेशको 20 साना देशहरूको सूचीमा 20औं नम्बरमा रहेको छ। सामान्य बोलीचालीको भाषामा तजाकिस्तान भनेर चिनिने यस देशको आधिकारिक नाम भने रिपब्लिक अफ तजाकिस्तान हो। यस देशको कुल क्षेत्रफल 1,43,100 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर चाहिँ दुस्बानी हो। दुस्बानी यस देशको सबभन्दा ठूलो सहर पनि हो। त्यसो त तजाकिस्तान एक भूपरिवेष्टित देश पनि हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको दक्षिणतिर अफगानिस्तान रहेको छ। त्यस्तै गरी यसको उत्तरतिर चाहिँ किर्गिस्तान रहेको छ। त्यस्तै गरी यस देशको पूर्वी सिमाना चाइनासँग जोडिएको छ भने यसको पश्चिमी सिमाना चाहिँ उज्बेकिस्तानसँग जोडिएको छ। नम्बर 19 उत्तर कोरिया। क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको सूचीमा 19औं नम्बरमा चाहिँ नर्थ कोरिया यानकि उत्तर कोरिया रहेको छ। त्यसो त धेरै मानिसहरूले उत्तर कोरियालाई त्यहाँका तानाशाह शासक किम जोङ उन तथा त्यहाँ विकास गरिएका खतरनाक न्युक्लियर हतियार आदिका कारणले चिन्ने गर्दछन्। सामान्य बोलीचालीको भाषामा उत्तर कोरिया नामले परिचित यस देशको आधिकारिक नाम भने डेमोक्रेसिस पिपुल्स रिपब्लिक अफ कोरिया हो। उत्तर कोरियाको कुल क्षेत्रफल लगभग 1,20,538 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ प्योङयाङ हो। यो पूर्वी एसियामा अवस्थित एक देश हो। यस देशको उत्तरतिर चीन तथा रसियासँग यसको सिमाना जोडिएको छ भने यसको दक्षिण सिमाना चाहिँ दक्षिण कोरियासँग जोडिएको छ। त्यस्तै गरी यस देशको पूर्वी सिमाना सी अफ जापान नामक समुद्रसँग जोडिएको छ भने यसको पश्चिमी सिमाना चाहिँ येल्लो सीसँग जोडिएको छ। नम्बर 18 दक्षिण कोरिया। एसिया महादेशका 20 साना देशहरूको सूचीमा 18औं नम्बरमा दक्षिण कोरिया रहेको छ। एकातर्फ उत्तर कोरिया गरिबी तथा भोकमरीको शिकार बनिरहेको वर्तमान अवस्थामा, अर्कोतर्फ भने दक्षिण कोरिया एसियाकै सम्पन्न र समृद्ध देश अन्तर्गत पर्दछ। यस देशको कुल क्षेत्रफल लगभग 1,04,13 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर चाहिँ सोल हो। सोल यस देशको सबभन्दा ठूलो सहर पनि हो। सामान्यतया बोलीचालीको भाषामा दक्षिण कोरिया भनेर चिनिने यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ कोरिया हो। यस देशको पश्चिमी सिमाना येल्लो सीसँग जोडिएको छ भने यसको पूर्वी सिमाना चाहिँ सी अफ जापानसँग जोडिएको छ। त्यस्तै गरी यस देशको उत्तरतर्फ उत्तर कोरिया पर्दछ। नम्बर 17 जोर्डान। एसिया महादेशका 20 साना देशहरूको सूचीमा 17औं नम्बरमा जोर्डान रहेको छ। यो देश एसिया महादेशको पश्चिमी क्षेत्रमा पर्दछ। यस देशको कुल क्षेत्रफल लगभग 89,342 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ अमान हो। अमान जोर्डनको सबभन्दा ठूलो सहर पनि हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरी सिमाना सिरियासँग जोडिएको छ भने यसको दक्षिण सिमाना चाहिँ साउदी अरबसँग जोडिएको छ।
त्यस्तै गरी यस देशको पूर्वी सिमाना इराकसँग जोडिएको छ भने यसको पश्चिमी सिमाना चाहिँ इजरायल तथा यस देशको केही भाग भने डेड सीसँग पनि जोडिएको छ। सामान्यतया जोर्डनको नामले परिचित यस देशको आधिकारिक नाम भने हसिमिड किङडम अफ जोर्डन हो। नम्बर 16 युएई। युएई क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको सूचीमा 16औं नम्बरमा पर्दछ। त्यसो त युएई एसियाको एक विकसित देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 83,600 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर आबुधाबी हो भने यस देशको सबभन्दा ठुलो सहर चाहिँ दुबई हो। सामान्यतया बोलीचालीको भाषामा युएई नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ युनाइटेड अरब इमिरेट हो। नम्बर 15 अजरबैजान। एसिया महादेशका 20 साना देशहरूको सूचीमा अजरबैजान 15औं नम्बरमा रहेको छ। यो देश पश्चिम एसिया तथा पूर्वी युरोपको सिमाना क्षेत्रमा अवस्थित रहेको छ। सामान्यतया बोलीचालीको भाषामा अजरबैजान नामले चिनिने यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ अजरबैजान हो। यस देशको कुल क्षेत्रफल लगभग 86,600 वर्ग किलोमिटर रहेको छ। तर यस देशको केही क्षेत्र युरोपमा पर्ने भएकोले यसको एसियातर्फको क्षेत्र भने अलि कम रहेको छ। यस देशको राजधानी सहर बाकु हो। बाकु अजरबैजानको सबभन्दा ठुलो सहर पनि हो। यस देशको पूर्वी सिमाना क्यास्पियन सागरमा पर्दछ भने यसको पश्चिमतर्फ अर्मेनिया तथा टर्की पर्दछन्। त्यस्तै गरी यस देशको दक्षिणतर्फ इरान पर्दछ भने यसको उत्तरतर्फ चाहिँ जर्जिया रहेको छ। नम्बर 14 श्रीलङ्का। एसिया महादेशका 20 साना देशहरूको सूचीमा श्रीलङ्का 14औं नम्बरमा रहेको छ। यो देश साउथ एसियामा अवस्थित एक देश हो। सामान्यतया बोलीचालीको भाषामा श्रीलङ्का नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ डेमोक्रेसी सोसियलिस्ट रिपब्लिक अफ श्रीलङ्का हो। यस देशको कुल क्षेत्रफल लगभग 65,610 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ जयवर्धनेपुर हो। त्यस्तै गरी यस देशको सबभन्दा ठुलो सहर चाहिँ कोलम्बो हो। यस देशलाई चारैतिरबाट समुद्रले घेरेको छ। नम्बर 13 भुटान। एसिया महादेशमा अवस्थित भुटान एक सानो देश हो। क्षेत्रफलको आधारमा एसियाका 20 साना देशहरूको सूचीमा भुटान 13औं स्थानमा रहेको छ। सामान्यतया बोलीचालीको भाषामा भुटान नामले परिचित यस देशको आधिकारिक नाम किङडम अफ भुटान हो। भुटान एक भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 38,394 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ थिम्पू हो। यो भुटानको सबभन्दा ठुलो सहर पनि हो। साउथ एसियामा रहेको भुटानसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरी सिमाना चीनसँग जोडिएको छ भने यसको पश्चिमी, दक्षिणी तथा पूर्वी सिमाना चाहिँ भारतसँग जोडिएको छ। नम्बर 12 ताइवान। पूर्वी एसियामा अवस्थित ताइवान एक सानो देश हो। त्यसो त चीनले यस देशलाई आफ्नो क्षेत्र रहेको क्लेम समय समयमा गर्दै आएको छ। तर ताइवानीहरू भने आफूहरू वास्तविक चिनिया भएको दाबी गर्दछन् किनभने ताइवानको आधिकारिक नाम रिपब्लिक अफ चाइना हो। त्यस्तै गरेर चीनको आधिकारिक नाम भने पिपुल रिपब्लिक्स अफ चाइना हो। ताइवानको कुल क्षेत्रफल लगभग 36,197 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर चाहिँ ताइपेई हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर चाहिँ न्यू ताइपेई सिटी हो। यस देशलाई चारैतिरबाट समुद्रले घेरेको छ। नम्बर 11 आर्मेनिया। पश्चिम एसियामा अवस्थित रहेको आर्मेनिया क्षेत्रफलको आधारमा एक सानो देश हो। यो एक भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 29,743 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ यारेभान हो। सामान्यतया आर्मेनिया नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ आर्मेनिया हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको पूर्वी सिमाना अजरबैजानसँग जोडिएको छ। त्यस्तै गरेर यसको पश्चिम सिमाना टर्कीसँग जोडिएको छ। त्यस्तै गरी यसको उत्तर सिमाना चाहिँ जर्जियासँग जोडिएको छ भने यसको दक्षिण सिमाना चाहिँ इरानसँग जोडिएको छ। नम्बर 10 इजरायल। एसिया महादेशमा अवस्थित रहेको इजरायल क्षेत्रफलको आधारमा एक सानो देश हो। यस देशको कुल क्षेत्रफल लगभग 22,072 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ जेरुसलेम हो। यो इजरायलको सबभन्दा ठुलो सहर पनि हो। एसिया महादेशको पश्चिमी भागमा रहेको इजरायललाई राजनीतिक महत्त्वको क्षेत्रको रूपमा समेत लिने गरिन्छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरतिर लेबनान रहेको छ भने यसको उत्तर पूर्वी भागमा सिरिया रहेको छ। त्यस्तै गरेर यस देशको पूर्वी भागमा जोर्डन रहेको छ भने त्यस्तै गरी यस देशको दक्षिणी भागमा भने रेड सी रहेको छ। नम्बर 9 कुवेत। क्षेत्रफलको आधारमा एसियाका 20 साना देशहरूको सूचीमा कुवेत 9औं नम्बरमा रहेको छ। यो देश पश्चिम एसिया क्षेत्र अन्तर्गत पर्दछ।
सामान्यतया बोलीचालीको भाषामा कुवेत नामले चिनिने यस देशको आधिकारिक नाम भने स्टेट अफ कुवेत हो। यस देशको कुल क्षेत्रफल लगभग 17,818 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ कुवेत सिटी हो। यो कुवेतको सबभन्दा ठुलो सहर पनि हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरी सिमाना इराकसँग जोडिएको छ। त्यस्तै गरी यसको दक्षिण सिमाना साउदी अरबसँग जोडिएको छ। त्यस्तै गरेर यस देशको अन्य भूभाग भने समुद्रसँग जोडिएको छ। नम्बर 8 पूर्वी टिमोर। एसिया महादेशका 20 साना देशहरूको सूचीमा पूर्वी टिमोर 8औं नम्बरमा रहेको छ। यो देश दक्षिण पूर्वी एसियामा पर्दछ। यस देशको कुल क्षेत्रफल 14,950 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ दिल्ली हो। सामान्यतया बोलीचालीको भाषामा पूर्वी टिमोर भनेर चिनिने यस देशको आधिकारिक नाम भने डेमोक्रेटिक रिपब्लिक अफ टिमोर लेस्टे हो। यो एक आइल्यान्ड कन्ट्री हो। त्यसैले यसको एकापट्टिको भाग इन्डोनेसियाको नियन्त्रणमा रहेको छ भने अर्कोपट्टि पूर्वी टिमोर रहेको छ। नम्बर 7 कतार। क्षेत्रफलको आधारमा एसिया महादेशका 20 साना देशहरूको सूचीमा कतार 7औं नम्बरमा रहेको छ। क्षेत्रफलको आधारमा सानो रहे तापनि कतारले आर्थिक रूपमा भने उल्लेख्य प्रगति गरेको छ। त्यसैले कतार संसारको सबभन्दा धनी देशहरूको सूचीमा समेत समावेश रहेको छ। सामान्यतया बोलीचालीको भाषामा कतार नामले चिनिने यस देशको आधिकारिक नाम भने स्टेट अफ कतार हो। यस देशको कुल क्षेत्रफल लगभग 11,581 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी कतारको राजधानी सहर चाहिँ दोहा हो। दोहा कतारको सबभन्दा ठुलो सहर पनि हो। यस देशको उत्तरतर्फ साउदी अरब रहेको छ भने यसको अन्य क्षेत्रलाई भने विशाल समुद्रले ढाकेको छ। नम्बर 6 लेबनान। एसिया महादेशमा अवस्थित लेबनान एसिया महादेशको एक सानो देश हो। यो एसियाका 20 साना देशहरूको सूचीमा 6औं नम्बरमा रहेको छ। सामान्यतया बोलीचालीको भाषामा लेबनानको नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ लेबनान हो। यस देशको कुल क्षेत्रफल लगभग 10,452 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ बेरुत हो। बेरुत यस देशको सबभन्दा ठुलो सहर पनि हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तर पूर्वी भागमा सिरिया पर्दछ। त्यस्तै गरेर यस देशको पश्चिमी भागमा इजरायल रहेको छ भने यसको पश्चिम भागमा नै मेडिटेरियन सागर समेत रहेको छ। नम्बर 5 प्यालेस्टाइन। सामान्यतया बोलीचालीको भाषामा प्यालेस्टाइन नामले चिनिने यस देशको आधिकारिक नाम चाहिँ स्टेट अफ प्यालेस्टाइन हो। यो देश एसिया महादेशका 20 साना देशहरूको सूचीमा 5औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 6,020 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ जेरुसलेम हो। त्यस्तै गरी यस देशको सबभन्दा ठुलो सहर चाहिँ रफात हो। नम्बर 4 ब्रुनाई। ब्रुनाई एसिया महादेशको एक सानो देश हो। यो देश एसियाका 20 साना देशहरूको सूचीमा 4औं नम्बरमा रहेको छ। सामान्यतया ब्रुनाईको नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ ब्रुनाई दारुसलाम हो। यस देशको कुल क्षेत्रफल लगभग 5,765 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ बन्दर सेरी बेगवान हो। नम्बर 3 बहराइन। क्षेत्रफलको आधारमा एसिया महादेशको सानो देश अन्तर्गत पर्ने बहराइन पश्चिम एसिया क्षेत्र अन्तर्गत पर्दछ। सामान्यतया बहराइनको नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ किङडम अफ बहराइन हो। यस देशको कुल क्षेत्रफल लगभग 786.5 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ मनामा हो। यो एक टापु राष्ट्र हो। यो देश 50 प्राकृतिक टापु तथा 33 आर्टिफिसियल टापु मिलेर बनेको छ। नम्बर 2 सिङ्गापुर। एसिया महादेशमा अवस्थित सिङ्गापुर क्षेत्रफलको आधारमा एसिया महादेशको दोस्रो सबैभन्दा सानो देश हो। यस देशको आधिकारिक नाम रिपब्लिक अफ सिङ्गापुर हो। यो एक टापु राष्ट्र हो। सिङ्गापुर दक्षिण पूर्वी एसिया अन्तर्गत पर्ने एक विकसित देश हो। यस देशको कुल क्षेत्रफल लगभग 734 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ सिङ्गापुर सिटी हो। त्यस्तै गरेर यस देशको सबभन्दा ठुलो सहर चाहिँ बिडोक हो। नम्बर 1 मालदिभ्स। मालदिभ्स क्षेत्रफलको आधारमा एसियाको सबैभन्दा सानो देश हो। यस देशको आधिकारिक नाम रिपब्लिक अफ मालदिभ्स हो। मालदिभ्सको कुल क्षेत्रफल लगभग 298 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर चाहिँ माले हो। माले मालदिभ्सको सबभन्दा ठुलो सहर पनि हो। यो देश इन्डियन ओसनमा रहेको छ। मालदिभ्स सार्कको सबैभन्दा सानो देश पनि हो। साथीहो, आजको भिडियोमा हामीले क्षेत्रफलको आधारमा एसियाका 20 साना देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरुमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।